नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचारको सुरुमा मुख्य समाचार। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। विमानस्थल बनाउन पछि नहट्ने सरकारी प्रतिबद्धता। हालै सार्वजनिक बजेट चुनाव केन्द्रित नभएको अर्थमन्त्री शर्माको जिकिर। कार्यान्वयन पक्ष फितलो भएको नेकपा अध्यक्ष नेपालको प्रतिक्रिया। काठमाडौँ महानगरका जनप्रतिनिधिहरूद्वारा शपथ तथा पदभार ग्रहण। फोहोर व्यवस्थापन नभएसम्म जितको खुसी नमनाउने मेयर शाहको घोषणा। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरे सुरक्षा प्रमुख बर्खास्त। युद्ध भएको पहिलो दिनदेखि सहरको रक्षा गर्ने काम नगरेको आरोप। र खेलकुद मन्त्रालयका लागि यसपटकको बजेट घट्यो। खेलकुद क्षेत्रको समस्या समाधान गर्ने नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको दाबी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यावहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिएको हो। समितिकी सभापति पवित्रा निरौला खरेलले समितिको तर्फबाट नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्र सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा लगानीका साथ अघि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नभएको बताउनुभयो। सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा धेरै ठूलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने कुनै निर्णय कुनै पनि दृष्टिबाट उचित देखिन्न। बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्छ। अत राष्ट्रिय हित, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यन्त अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यावहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने। समितिले पोखराबाट जोमसुमतर्फ चालक दलका सदस्यसहित कुल 22 जना यात्रु बोकेर उडेको तारा एयर प्रणालीको ट्वाइनटर 9N80 विमान दुर्घटनामा परि ज्यान गुमाउने सम्पूर्णमा श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोकाकुल परिवारमा समवेदना प्रकट गरेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकार पछि नहट्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। विमानस्थल निर्माणको काम अघि बढाउने कुरा सरकारको नीति तथा कार्यक्रममा आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत एयरमार्क भइसकेकाले सरकार पछि नहट्ने सरकारको अधिकारीहरूले बताएका छन्। यससँगै कानुन संशोधन गरेर भए पनि निजगढ विमानस्थल निर्माण हुनुपर्नेमा विभिन्न दलका सांसदहरूले जोड दिएका छन्। एक रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने बताए। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउने कुरा सरकारको नीति तथा कार्यक्रममा आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत एयरमार्क भइसकेकाले सरकार पछि नहट्ने बताए। मन्त्री आलेले हेलिकप्टर र हवाई जहाजहरू युरोपबाट सेकेन्ड ह्यान्डमा किनेर नेपालमा प्रयोग गरिने गरेको समेत बताए। उनले पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनको खिलवाड गरिएको भन्दै जहाजहरूको पुरै इन्जिनियरिङ सर्वे गरेर मात्र प्रयोग गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। दायाँ बायाँ मलाई केही मतलब छैन।
समितिबाट जुन चाहिने एउटा महत्त्वपूर्ण सुझावहरू आएको छ, मान्य सभापतिज्यूलाई पनि भन्न चाहन्छु कि तपाईँको निर्देशन स्ट्रेट हुनु पर्यो। त्यसलाई घुमाउने दायाँ बायाँ गयो भने यो हामी गर्न सक्दैनौँ। तपाईँको साथ सहयोग पाएको मैले अनुभूति गरेको छु र तपाईँको स्पिड अनुसारै यो मन्त्रालयले यसलाई अगाडि बढाउनको लागि सम्मान्य राष्ट्रपतिज्यूबाट पनि यो नीति तथा कार्यक्रम आइसकेको छ। अनि हाम्रो राष्ट्रिय योजना आयोगको चाहिने यो राष्ट्रिय योजना आयोगको उसमा पनि यो एयरमार्क भइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब मन्त्रालय पछाडि हट्दैन, हामी दृढतापूर्वक अगाडि बढ्छौँ। सोही बैठकमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको बताए। उनले राज्यका कुनै पनि निकाय विकासको सहयोगी हुनुपर्ने बताए। अध्यक्ष नेपालले विकास निर्माणको काममा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्नेमा राज्यका सबै निकाय सजग हुनुपर्ने बताए। काठमाडौँको नजिक भएको सबभन्दा आइडियल प्लेस भनेको त्यो निजगढ नै हो र त्यहाँ निजगढमा विमानस्थल बनाउनका लागि ढिला भएको छ। यो ढिला विभिन्न कारणले भएको छ। त्यसमा पनि चाहिँ अब मनन गर्ने हो र छिटो अगाडि बढाउनुपर्छ, उपाय खोज्नुपर्छ। पुरै फैसला आउन बाँकी छ। फैसलाले कुनै ठाउँ दिन्छ भने त्यो स्पेसलाई चाहिँ ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। र कहाँ त्रुटि भयो, मन्त्रालयको पनि त्रुटि भयो कि जब अदालतमा मुद्दाहरू पेशीमा चढेको छ भने त्यहाँ हाम्रो ध्यान जानु पर्दथ्यो। नेपाली कांग्रेसका सांसद प्रकाश मानसिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नसकेमा राज्यको लगानी खेर जाने बताए। उनले विमानस्थल बनाउन नसके ठूलो मूल्य चुकाउनु पर्ने समेत बताए। त्यसका लागि आवश्यक परेमा सर्वदलीय सहमति गरेर पनि काम गर्नुपर्ने उनको भनाइ छ। नेपालको फ्युचर यो इकोनोमी यसैमा निर्भर हुने भएको हुनाले यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा यो चाहिँ सबै यो चाहिँ अब भनौँ न दल र यो चाहिँ जनप्रतिनिधिहरूले यसमा गम्भीरताका साथ सोच्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। फुल टेक्स्ट आइसकेपछि त्यसलाई चाहिँ राम्रोसँग चाहिँ रिभ्यू गरेर यो चाहिँ नबनाइकन नहुने भएको कारणले गर्दाखेरि बनाउनुको लागि वे आउट चाहिँ हामीले यो सर्वदलीय उसबाट चाहिँ पारित गरेर भए पनि र चाहिँ के कस्तो चाहिँ भनौँ न अब कानुनमा चाहिँ संशोधन गर्नु पर्ने तापनि गरेर चाहिँ अगाडि चाहिँ अब चाहिँ एकदम टाइम वेस्ट नगरिकन हामीले चाहिँ गर्नुपर्छ। यस्तै नेकपा एमालेका सांसद भीमरावले कानुन परिवर्तन गरेर भए पनि निजगढ विमानस्थल निर्माण हुनुपर्ने बताए। सर्वोच्च अदालतको आदेश व्यवस्था गरेर भए पनि निर्माण हुनुपर्नेमा उनको जोड छ। नेपाल सरकारले यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको तर्फबाट हामीले कुनै पनि किसिमले कानुन परिवर्तन गर्ने कानुन परिवर्तन, यदि अदालतले त्यसको चौकिल्ला निर्धारण गरेका छ भने के हो त कानुनमा हतारको छिटो हुन्छ। म पनि कानुनको व्यवसाय त धेरै गरिनँ तर अधिवक्ता त हो। त्यसलाई त्यसको चौकिल्लामा त्यो अलिकति मिलाएर बनाउनु, त्यो हेरे हुन्छ। लड्नु पर्यो भने लडौँमा हुन्छ। अदालतले चाहिँ गर्नु हुने अनि हामीले राष्ट्रको हितमा बाहिर चाल्नु नहुने हुन्छ। त्यो अदालत के छुट्टै टापुमा बसेको हो कुनै राज्यको अङ्ग होइन। देशप्रति जनताप्रति जिम्मेवार हुनु पर्दैन, राष्ट्रको स्वार्थ कहाँ छ भन्ने कुरा हेर्नु पर्दैन त्यहाँ बस्ने व्यक्तिहरूले पर्छ। यता नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले पनि निजगढ विमानस्थल बन्न नसकेमा मुलुक 100 वर्ष पछाडि धकेलिने टिप्पणी गरे। सांसद किरातीले कानुन परिवर्तन गरेर भए पनि सो आयोजनालाई छिट्टै सम्पन्न गर्नुपर्ने बताए। निर्माण सम्पन्न गर्न नदिने सर्वोच्चको फैसला खारेज गर्ने दिशामा जानुपर्ने समेत उनको भनाइ छ। नेपालको कानुनै परिवर्तन गरेर हामीले तपाईँको योजनालाई छिटोभन्दा छिटो तपाईँको चाहिँ अब सम्पन्नको दिशामा हामीले लानै पर्छ। यदि लग्दैन भने हामी फेरि 100 वर्ष पछाडि फरिन्छ। यो अर्को कुरा आउँछ रुख काट्न, बेच्न, खरिद बिक्री गर्न माफिया भन्ने पनि छ। त्यसो भन्दा त्यो त तपाईँको चाहिँ राष्ट्रिय त्यसको एउटा होला नि त, त्यसको बजार मूल्य होला नि त, त्यसको आधारमा तपाईँको चाहिँ गइएला नि त, भोलि बिक्री वितरण गरिएला नि त। त्यस कारणले यस्तो राष्ट्रघाती जुन कदमहरू विभिन्न तपाईँको राज्यको निकायहरूबाट भइराखेको छ, कुनै पनि समूह स्वार्थहरू भइरहेको छ, त्यो खेदजनक छ, आपत्तिजनक छ। सांसद किरातीले निजगढ विमानस्थल निर्माण हुन नदिनु आपत्तिजनक र खेदजनक रहेको बताए। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको बताएका छन्। 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई पनि बजेटले निरन्तरता दिएको उल्लेख गर्दै यसलाई चुनावी बजेट भन्न नमिले तर्क गरे। एक रिपोर्ट।
सोमबार बजेटबारे अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले उत्पादन वृद्धि गर्ने कुरा, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा, तलब वृद्धि गर्ने कुरा कुनै पनि कुरा चुनावसँग सम्बन्धित छ भनेर भन्न नमिल्ने बताए। उनले 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई पनि बजेटले निरन्तरता दिएको उल्लेख गर्दै त्यसलाई पनि चुनावी बजेट भन्न मिल्छ र भनी प्रश्न गरे। उत्पादन गर्नु चुनावी कुरा हो र, आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र, तलब 3 वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको ऐनमा छ, 3 वर्षमा बढाउनु पर्ने व्यवस्था छ। त्यो तलब बढाउनु चुनावी कुरा होइन, ऐनमै भएको व्यवस्था लागू गरेको हो। तालिम दिनुपर्छ युवाहरूलाई भन्ने चुनावी कुरा हुँदैन। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसार नै बजेट आएको पनि बताए। उनले आगामी आर्थिक वर्षको बजेटमा रोजगारी सृजना गर्ने, गरिबीको अन्त्य गर्ने, हाम्रा स्रोत साधनको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख गरेको बताए। बजेट गाउँको बाटो मात्रै होइन, बजेट गाउँको रोजगारी पनि हो, बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो, बजेट हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन पनि हो। त्यसकारण यो समग्र संयन्त्र यो एउटा चुनौती हामीले थपेको हो। हामीले भनेका छौँ, हामीले टार्गेटमा भनेका छौँ, यति प्रतिशत हामी आयात प्रतिस्थापन गर्छौँ, यति प्रतिशत हामी उत्पादन वृद्धि गर्छौँ, यति लाख हामी रोजगारी सृष्टि गर्छौँ, एसडिआईलाई हामी यो उसमा पुर्याउँछौँ। अर्थमन्त्री शर्माले स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिएको बताए। उनले अर्थ मन्त्रालयमा प्रयोग गरिएको सेनिटाइजर समेत विदेशी भएको पाइएको भन्दै आफूहरूले स्वदेशी वस्तुको प्रयोगमा जोड दिने निष्कर्ष निकालिएको बताएका छन्। स्वदेशी उद्योगलाई प्राथमिकता दिने, यहाँ बन्छ भने यहीँकै वस्तु उपयोग गर्ने। अब बिस्तारै हाम्रो कोट फेर्ने, हाम्रो त्यत्रो उद्योग छ, तल कपडा उद्योग बन्द छ, हामी विदेशको कपडा लाएर बसेका छौँ। सेनिटाइजर यहाँ रहेछ, कहाँ बाहिरबाट आएको, यहाँ पछि त बट्टा मात्रै हो भन्नुभयो, सेनिटाइजर विदेशी अर्थ मन्त्रालयमा भन्नुभयो। बिस्कुट आउँछ कहाँ बाहिरको, हामीले भन्यो अब सरकारले स्वदेशी वस्तु नै उत्पादन अहिले प्रयोग गर्नुपर्छ। बिस्कुट त चाहियो, तर बिस्कुट पनि स्वदेशी आओस् न, सेनिटाइजर पनि स्वदेशी आओस्, मासु पनि स्वदेशी आओस्। पनि सुरु कसले गर्ने त? सरकारले पहिले सुरु गर्नु पर्यो, सरकारमा बस्ने हामीले सुरु गर्नु पर्यो। मन्त्री शर्माले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दावी गरे। उनले बजेटमा निर्माण व्यवसाय लगायतका केही विषयहरू छुटेको कुरा बाहिर आएको उल्लेख गर्दै त्यसलाई समेटेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। सरकारी संयन्त्र, सिङ्गो ब्युरोक्रेसी सबैलाई पनि उत्साह र उत्प्रेरित गरेर अगाडि लैजानुको तात्पर्य के हो भन्दाखेरि यो कुरा पुरा गर्ने शर्तमा, पुरा गर्ने अर्थमा हो। यस अर्थबाट हामीले यो बजेटको मुख्य कुरा यहाँ ध्यान दिएका हौँ। र गरिबी कहिले अन्त हुने त? हामीले भनेका छौँ प्रति वर्ष हामी यतिको 8 लाखलाई हामी गरिबीको रेखाबाट माथि ल्याउँछौँ भने हामीले तोकेका छौँ। त्यसो गर्दा हाम्रो एउटा निश्चित वर्गमा गरिबीको रेखामुनि भएका मान्छेहरू, निरपेक्ष गरिबीको रेखामुनि भएको मान्छे माथि आउने एउटा अवस्था हुन्छ। त्यो अनुसार योजना कार्यान्वयन गर्नुपर्छ। अर्थमन्त्री शर्माले बजेटले आयात प्रतिस्थापन गर्ने, स्वदेशी उत्पादनमा जोड दिने, रोजगारीको अवसर सृजना गर्ने कामलाई प्राथमिकता दिएको दावी गरे। सरकारले आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक गरेको छ। मुलुकको विभिन्न क्षेत्रको विकासका लागि यस वर्ष 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ विनियोजन गरेको हो। सरकारले संसदको दुवै सदनमा प्रस्तुत गरेको बजेट बारे सर्वसाधारण नागरिक भने अनभिज्ञ छन्। मेनुका लम्सालको रिपोर्ट। मलाई के पनि थाहा छैन, यो बजेटको बारेमा। उनी हुन् नयाँ बानेश्वर सडक किनारमा मकै व्यापार गर्ने पुतली नेपाली। अर्घखाँची घर भई हाल काठमाडौँमा बसेर उनी सामान्य रूपमा व्यापार गर्दै आएकी छिन्। सरकारले जेठ 15 गते आइतबार संसदको दुवै सदनबाट आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेको छ।
मुलुकको विभिन्न क्षेत्रको विकासका लागि यस वर्ष 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ विनियोजन गरेको छ। तर पुतली नेपालीलाई सरकारले बजेट ल्याएन केही पत्तो छैन। बिहानै उठेर सडकमा व्यापार गर्न आउने उनलाई आफ्नो घर व्यवहार कसरी धान्ने भन्ने चिन्ता छ। एक दिन हामीले बेचेनौँ, यस्तो व्यवसाय गरेन भने हाम्रो चुल्हामा आगो बोल्दैन हैन, तिनीहरूलाई भोट दिएर के भयो र? अबदेखि त भोट पनि कसैलाई नदिने। सहायता गर्यो भने हाम्रो बच्चाहरूले पढ्न पायो भने हैन, केही सुविधा भयो भने तिनीहरूलाई भोट दिन पनि लागि पर्ने, अरूलाई पनि दिनुपर्छ। हामीले एउटा भोट दिने अधिकार हो भनेर हामीले भन्न सक्छौँ हैन। अब हामीलाई चाहिँ हेर्दिन भने त्यसलाई हामीले कसरी भोट दिनलाई अगाडि बढ्ने? उनी जस्तै मकै बेचेर जीविकोपार्जन गर्ने अर्की बालकुमारी भारती पनि मध्य बानेश्वरमा बस्छिन्। भोजपुर घर भएकी उनी त्यही व्यवसायबाट 5 जना बालबच्चाको पालन पोषण गर्दै आएकी छिन्। तर सरकारले सार्वजनिक गरेको बजेटबारे आफू अनभिज्ञ रहेको बताउँछिन्। मकै पनि कुदिहाल्छौँ, केही पनि थाहा छैन। अब भन्नुभएको छैन, अब चाहिँ थाहा पाउँछौँ। भनेपछि अब कसरी थाहा पाउनु त? म पढेको पनि छैन हैन, अनि त्यसरी जानिन। यस्तै काभ्रे घर भई बागबजारमा भाडामा बसी प्रदर्शनी मार्गमा फलफुलको व्यवसाय गरिरहेका मङ्गलबार नेपालीले महँगी घटाउने प्रति चासो नदिने जनप्रतिनिधिले बजेटको पनि सदुपयोग गर्छन् भन्नेमा शङ्का गर्छन्। तेल मर्तेल नुन सबै कुरो बढाउँदाखेरि हो कि न, ग्यासमा 200 रुपियाँ त एक रातमा 200 रुपियाँ बढ्दाखेरि त यो पैसा कहाँ राख्नुभयो उहाँहरूले? कसरी कुन तर्फबाट ल्याएर राख्नु पैसा? उतातिर बचत पनि छुट्याइरहेको छ, गरिबलाई मारि पनि राखेको छ। सरकारले के गर्नुभएको छ? खोइ केही बुझ्न सकिएन। तर सरकारलाई हामी मान्छौँ, मान्नुपर्छ। कसरी मान्नुपर्छ? उहाँले सबैलाई काम गर्नु, हामी सरकारलाई त्यसरी मान्छौँ। राजा माने जस्तो हामी उहाँलाई नै मान्न चाहन्छौँ। नेपाली जस्तै अर्का फलफुल व्यवसायी शङ्कर मल्ल हरेक बिहान 6 बजे उठेर मैती देवीदेखि बानेश्वर आउँछन्। दिनभर व्यापारमै व्यस्त हुने भएकाले नयाँ बजेटबारे आफूलाई थाहा पाउने मौका नपाएको उनले बताए। सरकारले बजेट ल्याए पनि आफ्ना लागि केही राहत हुने आशा नभएको उनले बताए। अब यिनीहरूले त बजेट सटेज छुट्याइदिँदैन। हेर्नुहोस्, यिनीहरूले त उयो आफै मात्रै चाहिँ छुट्याउनु पाए, आफै मात्रै खानु पाए भयो। यस्तो गरिबहरूको लागि केही पनि गर्दैन यिनीहरूले केही पनि गर्दैन। उयो आफै खाने हो, आफै चाहिँ उ गर्ने हो, त्यति हो। यो गरिब गुर्जाको लागि केही पनि गर्दैन। यसैबीच नयाँ बानेश्वरमा जुत्ता सिलाउने काम गर्दै आएका तेजा रामलाई पनि नयाँ बजेटको विषयबारे जानकारी छैन। हरेक बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म काममा नै व्यस्त हुने भएकाले सरकारको बजेटबारे आफूलाई जानकारी नभएको उनले बताए। अब बजेटको बारेमा त हामीलाई अब केही थाहा छैन। अब के कस्तो हुन्छ, हामी त अब काम नगरिकन खाने पाउँदैन। हामीलाई के अरू रोजगारी छैन, के गर्ने? प्राकृतिक स्रोत साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने लक्ष्य सहित सरकारले यस वर्षको बजेट विनियोजन गरेको छ। तर सरकारले संसदको दुवै सदनमा प्रस्तुत गरेको बजेटबारे सर्वसाधारण नागरिक भने अझैसम्म बेखबर छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक गरेको छ। तर सरकारले संसदको दुवै सदनमा प्रस्तुत गरेको बजेट कार्यान्वयन हुनेमा कतिपयले आशंका व्यक्त गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, आगामी वर्षको बजेट कार्यान्वयन हुनेमा कतिको आशावादी हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो बजेटको मलाई कतै पनि विश्वास लागेकै छैन। जस्तै यो अन्तर्राष्ट्रिय नीतिमा जस्तै शिक्षाको लागि चाहिँ 20% छुटाउनु पर्छ भन्दाखेरि चाहिँ अब माननीय अर्थमन्त्रीज्यूले चाहिँ 10% मात्र छुटाउनु भएको छ। अब उहाँले चाहिँ के जवाब दिनुहुन्छ भन्दाखेरि कमिसन चाहिँ यसमा मिल्दैन भन्नुहुन्छ। यो चाहिँ सबै कमिसनको मात्र कुराहरू देखिन्छ हैन। नेपाल र नेपालीहरूको चाहिँ भविष्यमा आधारित नभएर नेपालका दलाल नेताहरू जो विदेशीबाट इसारामा चाहिँ बसेका र उनीहरूको तलब खाएर बसेकाहरूले उनीहरूको आफ्नो मनगढन्ते हचुवा र विदेशीहरूको इसारामा चाहिँ एउटा चाहिँ कपोलकल्पित चाहिँ बजेटको चाहिँ अनुमानित चाहिँ एउटा चाहिँ बजेट चाहिँ भाषण पास गरेका हुन्। त्यो बजेट चाहिँ पास गर्नुमा नेपालको अर्थतन्त्रको कुनै आधार छैन। हेर्नुहोस्, यस्ता लोकप्रिय बजेटहरू हरेक सरकारको पालामा आउँछ। बजेट आएको अनुसारले काम गरिदिएको भए हामी धेरै खुसी हुन्थ्यौँ हैन। त्यसैले गर्दाखेरि यो बजेटप्रति त म कहिले पनि आशावादी छैन। बजेट ठिक आएछ,
यसलाई कार्यान्वयन हुन्छ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छौँ। विशेष आमूल परिवर्तन गर्ने खालको जनताको चाहिँ तपाईँको इच्छा आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने खालको होइन एउटा विकासमा चाहिँ स्पेसिफिक तपाईँको चाहिँ यो क्षेत्रमा चाहिँ स्पेसिफिक चाहिँ यो चाहिँ बजेटले चाहिँ विकास गर्छ र नेपाली चाहिँ जनताहरूको चाहिँ तपाईँको चाहिँ अलिकति राहत पाउने काम गर्छ अथवा जनताको जीवन स्तर उकास्ने काम गर्छ। कार्यान्वयन हुन्छ किनभने अब अहिले एउटा गठबन्धनको सरकार चलेको छ र सबै क्षेत्रलाई समेटेर यो अहिले बजेट विनियोजन भएको छ, बजेट आएको छ। बजेट भएको त्यही हुन्छ भनेर त के अरे बजेटमा छुट्याइयो, नत्र भने कसरी हुन्छ त? कार्यान्वयन हुन्छ किनभने यो अहिले कृषि क्षेत्रमा यसले धेरै प्रोत्साहनहरू दिएको छ। कृषि क्षेत्रमा अगाडि बढ्नुपर्छ र कि हामी किसान नेपाल कृषि प्रधान देश हो, यसमा 78% चाहिँ कृषिमा आधारित भएकोले कृषिमा चाहिँ यो सरकारले वर्तमान सरकारले कृषिमा चाहिँ लगानी गरेकोले यो बजेट कार्यान्वयन हुन्छ भन्ने आशामा छु। खासै अब यो महत्त्वकांक्षी जस्तै देख्छु मैले। आम जनताको जीवन स्तर उकास्ने किसिमको होइन, जस्तै कृषकहरूको सन्दर्भमा होइन, अनि त्यस पछाडि अब जस्तै यो अहिले अर्थतन्त्र पनि एकदम थिलथिलो अवस्थामा छ, त्यो अर्थतन्त्रलाई पनि पुनरुत्थान गर्ने खालको बजेट चाहिँ देखिएन होइन। बजेटमा अब पेपरमा चाहिँ लेखिएको छ, त्यो कार्यान्वयन चाहिँ अब अगाडिको हेर्दा पनि त्यस्तो कार्यान्वयन गर्ने खालको त्यस्तो परिस्थिति छैन। सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 13 र 15 गते बसेको मन्त्री परिषदको बैठकले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको हो। आज मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अन्तर्शुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय गरेको बताउनुभयो। 2022 Turning the Tide on Child Sexual Abuse अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य सोलनी सिंहलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने, नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृति दिने, गणतन्त्र दिवस 2079 को अवसरमा उप महाकान्त पराजुली समेत 16 जना व्यक्तिहरूको सजाय माफी गर्न सम्माननीय राष्ट्रपति ज्यू समक्ष सिफारिस गर्ने, नेपाली सेनाका प्रधान सेनापति महारथी श्री परशुराम शर्मा नेतृत्वको भ्रमण दललाई युनिफिल, लेबनान र युएनडोफ सिरिया तथा मित्र राष्ट्र संयुक्त राज्य अमेरिकामा भ्रमण जान स्वीकृति दिने। प्रवक्ता कार्कीले सुरक्षण मुद्रण विकास समिति गठन तेस्रो संशोधन आदेश 2079 को दफा 6 को उपदफा 3 क बमोजिम सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेललाई पदावधि एक पटकको लागि थप गर्ने निर्णय भएको पनि बताउनु भएको छ। त्यस्तै परोकार प्रसूति तथा स्त्रीरोग अस्पताल थापाथलीमा पदाधिकारी रहेका प्रमुख कन्सल्टेन्ट गाइनोकोलोजिस्ट डाक्टर जागेश्वर शर्मा गौतमले दिनुभएको राजीनामा स्वीकृत गर्ने निर्णय भएको पनि बताउनु भएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ महानगरका जनप्रतिनिधिहरूद्वारा शपथ तथा पदभार ग्रहण, फोहोर व्यवस्थापन नभएसम्म जितेको खुसी नमनाउने मेयर शाहको घोषणा। इलामको माई नगरपालिकामा सामुदायिक वन फडाने, स्थानीय जनप्रतिनिधिको मिलेमतोमा घटना गुपचुप बनाइएको स्थानीयको आरोप। र खेलकुद मन्त्रालयका लागि यस पटकको बजेट घट्यो, खेलकुद क्षेत्रको समस्या समाधान गर्ने नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको दाबी।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सूचना आयोगका प्रमुख महेन्द्रमान गुरुङले सूचना नदिने र गलत सूचना दिने सार्वजनिक निकायलाई कारबाही गरिने बताएका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा प्रमुख गुरुङले जनतालाई सूचना पाउने हकबाट वञ्चित गर्न नहुने बताएका हुन्। सूचनाको हकलाई पूर्ण रूपले कार्यान्वयन गराउन कानून निर्माताले नयाँ ढङ्गबाट सोचेर अघि बढ्नुपर्ने कानूनविद काशीराज दाहालले बताएका छन्। अमृत ढकालको रिपोर्ट। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सूचना नदिने र गलत सूचना दिने सार्वजनिक निकायलाई कारबाही गरिने बताएका छन्। सोमबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सूचनाको हक कार्यान्वयनमा संसदीय समितिको भूमिका विषयक अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। प्रमुख आयुक्त गुरुङले सूचनाको दुरुपयोग गर्नेलाई पनि कारबाही हुने भन्दै कसैलाई पनि सूचनाको दुरुपयोग नगर्न आग्रह गरे। उनले कुनै पनि नागरिकलाई सूचना पाउने अधिकारबाट वञ्चित गर्न नहुने भन्दै संसदीय समितिको ध्यान आकर्षण गराए। अब सूचना लिएर दुरुपयोग गर्यो भने चाहिँ भनौँ न सही सूचना कुनै सार्वजनिक निकायले दिएको छ, त्यसलाई पत्रिकामा निकाल्ने क्रममा गलत हिसाबबाट गरेछ भने, दुरुपयोग गरेछ भने त्यसको कारबाही हामी कहाँ हुन्छ। कुनै सार्वजनिक निकायले नागरिकलाई चाहिँ सूचना दिँदाखेरि गलत सूचना दिएन भने त्यो बेलामा चाहिँ कारबाही गर्न पाइन्छ। सूचनाको हकलाई पूर्ण रूपले कार्यान्वयन गराउन कानून निर्माताले नयाँ ढङ्गबाट सोचेर अघि बढ्नुपर्ने कानूनविद काशीराज दाहालले सुझाव दिएका छन्। राजनीतिक दलका कोष सार्वजनिक नभएसम्म सूचनाको हकलाई कार्यान्वयन गर्न गाह्रो हुने कानूनविद दाहालको धारणा छ। पोलिटिकल पार्टीहरूको कोष सार्वजनिक नभएसम्म सूचनाको हकलाई कार्यान्वयन गर्न बडो गाह्रो हुँदो रहेछ। सबै समस्या त्यहीँ छ। मुहान सफा हुनु पर्यो, पोलिटिक्स नै सफा हुनु पर्यो भन्ने हुनाले यसलाई सफा गर्ने जिम्मा अघि सभापतिले भन्नुभयो। हाम्रो मुख्य भूमिका भनेको ल मेकर भन्छौँ हामीले सांसदहरूलाई। ल मेकर हो। हामी विकासमा किन अल्मलिराख्यो भने हाम्रो त्यस्तै अवस्था छ। हामीले त्यही कुराको स्कुलिङ गऱ्यौँ, त्यही कुराको ट्रेनिङ दियौँ। त्यसैले हामीले ल मेकर हुनलाई नयाँ किसिमको सिराबाट हामीले सोध्नुपर्छ। प्रतिनिधि सभाकी सांसद रङ्गमती शाहीले देशमा विज्ञान र प्रविधिले धेरै फड्को मारे पनि जनतालाई भने अझै सूचना दिने काममा वञ्चित गरिएको बताइन्। शाहीले स्थानीय तहमा गएर आफूले सूचना माग्दा समेत नपाउने गुनासो गर्दै आम जनतालाई अझै पनि सूचनाको हकबाट टाढा राखिएको दावी गरिन्। म एउटा सांसद हो, मैले स्थानीय तहमा गएर ल कार्यक्रमहरू के छ, योजनाहरू के छ माग्दै गर्दा मैले पाउँदिनँ है। मलाई दिँदैन त भन्न सक्दैनन् त्यहाँ। होइन मानिसु यो यस्तो छ, यस्तो छ, यहाँ छ, कार्यकारी छैन, एकाउन्टेन्ट छैन, के छैन भनेपछि एकजना मान्यले पाउँदैन भने त्यहाँ सर्वसाधारण जनताले पाउँछ भने त कुरै नगरेर त को सुन्ने हुन्छ होइन। तर यो सूचनाको हक सम्बन्धी हामी ग्रामीण लेभलमा जनतालाई बुझाउन सक्यौँ कि नै। अन्तर्क्रियामा प्रतिनिधि सभाका सदस्यहरूले सूचनाको हकलाई पूर्ण रूपले कार्यान्वयन गर्नुपर्ने कुरामा जोड दिए। सूचनाको हक नागरिकलाई सशक्तिकरण गर्ने र शासन प्रणालीलाई जिम्मेवार र उत्तरदायी बनाई सुशासन प्रबन्धन गर्न महत्त्वपूर्ण औजार भएको सहभागीहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित विशेष समारोहमा प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रम आज सम्पन्न भएको हो। सङ्कल्प बोहराको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरे। निर्वाचन अधिकृत राजु कुमार खतिवड़ाले महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई शपथ ग्रहण गराएका हुन्। त्यस्तै उपप्रमुख सुनिता डङ्गोल र अन्य नवनिर्वाचित जनप्रतिनिधिहरूलाई महानगरपालिकाका प्रमुख शाहले शपथ ग्रहण गराए। समारोहमा मेयर शाहका समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। त्यस क्रममा उनीहरूले मेयर शाहको समर्थनमा नारा समेत लगाएका थिए। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित विशेष समारोहमा मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई शपथ ग्रहण गराए। मेयर शाहले नेपाली र नेपाल भाषामा पनि शपथ लिए। म बालेन्द्र शाह मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको
ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण बफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। जी बालेन शाह मुलुक व जनता नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ काय चोना कि नेपा व नेपामीय हिते दुगु लिसे नेपा संविधान प्रति पूर्ण रूप वफादार जुया में। धन्यवाद। नवनिर्वाचित उपप्रमुख सुनिता डङ्गोलले पनि पद तथा गोपनीयताको शपथ लिइन्। उनलाई महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले शपथ ग्रहण गराएका हुन्। प्रमुख शाहले नेपाली भाषामा शपथ ग्रहण गराउँदा उपप्रमुख डङ्गोलले भने नेपाल भाषामा शपथ ग्रहण गरेकी थिइन्। म जी सुनिता डङ्गोल मुलुक र जनताप्रति पूर्ण वफादार जुया सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक पाफेके ईश्वर देश र जनताको नाममा जनता या नामे शपथ लिन्छु कि नेपालको राजकीय सत्ता वो सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार जुया काठमाडौँ जिल्ला यी महानगर कार्यपालिका उपप्रमुख पदया पाखी पदको कामकाज प्रचलित कानुनको अधीनमा रही अधीने चुनाव मुलुक र जनताको सोझो चिताई मुलुकको जनता या भी मनतुना कसैको डर नमानी सुया पाखे मग्यासे पक्षपात मयासे पूर्वाग्रह वा खराब भावना नली पूर्वाग्रह वा मभिङ्गो भावना मकासे पदीय गोपनीयता कायम यासे इमानदारीका साथ गर्नेछु। इमानदारी कथा याए। थ्याङ्क यू सो मच। धन्यवाद। काठमाडौँ महानगर प्रमुख शाहले काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित वडा अध्यक्ष नगर कार्य समिति सदस्यहरूलाई समेत पद तथा गोपनीयताको शपथ ग्रहण गराए। समापन मन्तव्यका क्रममा प्रमुख निर्वाचन अधिकृत राजु खतिवडाले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिँदै आगामी दिनमा छिटो निर्वाचन परिणाम सार्वजनिक गर्ने व्यवस्थाबारे सोच्न सुझाव दिए। अब यहाँहरूको कार्यकाल आजबाट औपचारिक रूपमा सुरु हुँदैछ। यहाँहरूको कार्यकाल आज सम्हाल्दै हुनुहुन्छ। त्यस कारण यहाँहरूको महत्त्वपूर्ण समय जनताले यहाँलाई 5 वर्षको लागि सुम्पेको समय थोरै पनि पलको समयको महत्त्व छ। त्यो म अब लिन त्यसले यहाँलाई समयको त्यो धेरै समय लिन चाहन्न। अब यसै क्रममा यहाँहरूलाई सबै राजनीतिक दल सुरक्षाकर्मी कर्मचारी बन्धुहरू र खास गरी काठमाडौँ महानगरपालिकाले हामीलाई धेरै सहयोग गर्यो। म उहाँलाई धन्यवाद दिन चाहन्छु र मत गणनाको क्रममा हाम्रो यो लायन्स क्लबले हामीलाई यो शिविर राखेर सहयोग गर्यो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। शपथ ग्रहण समारोहका क्रममा सबै जनप्रतिनिधिहरूले फूलमाला लगाएका थिए, तर मेयर बालेन्द्र शाहले भने फूलको माला लगाएनन्। समर्थकले लगाइदिएको राष्ट्रिय झण्डालाई भने सहर्ष स्वीकार गरे। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा संकल्प बोहरा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म जितको खुसियाली नमनाउने बताउनु भएको छ। आज महानगरपालिकाको मेयरको शपथ ग्रहणपछि पदभार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मेयर शाहले काठमाडौँवासीले गरेको मापनको भोगी सिस्टोलवासी भइरहेको भन्दै उनीहरू स्वास्थ्य वातावरणमा बस्न पाउने व्यवस्था नभएसम्म सञ्चार माध्यमहरूमा अन्तर्वार्ता र खुसियाली नमनाउने घोषणा गर्नुभएको हो।
टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भएको छ। फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी अन्तर्क्रिया कार्यक्रम सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू निश्चित नगर्ने अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुराहरू छ। त्यस्तै महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलले आगामी 5 वर्षको कार्यकाल काठमाडौँ बासिन्दाको हक हित अधिकार र सहज जीवनयापनका लागि काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले व्यक्तिको सफलता र असफलताको पछि भन्दा पनि संस्थालाई विकास गर्नेमा लक्ष्य राख्ने बताउनु भएको हो। राखेका थियौँ। आगामी दिनमा पक्कै पनि बजेटमा ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि बजेटमा समावेश गर्ने पहिलो प्राथमिकता हुन्छ। र त्यसै गरी उपमेयरको हदले पनि यहाँले भन्नुहुन्छ भने उपमेयरको हदले पनि पाउने एक्जिक्युटिभ पावर पक्कै पनि छैन उपमेयरको र डेपुटी मेयर उपमेयर भइरहँदाखेरि कानुनले दिएका अधिकारहरूमा रहेर आफूले जतिसक्दो एफिसियन्ट रूपमा काम गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसको साथसाथै अब भने हामीले यो त्यो भन्नुभन्दा पोलिटिक्सलाई डर्टी गेम बनाउनु भन्दा पनि अब सबैजना एकसाथ मिलेर हामीले सहकार्य, सहमति र त्यसै गरी सह अस्तित्व यी सिद्धान्तहरूलाई परिपालन गरेर अघि बढ्नु छ र त्यही सिद्धान्तलाई परिपालन गर्नेछ। उपमेयर डङ्गोलले आफूले प्रतिबद्धता जनाएका कुरालाई बजेटमा समावेश गरेर सह अस्तित्व, सहकार्य र समन्वयमा काठमाडौँलाई विकास गर्न लागि पर्ने बताउनु भएको छ। इलामको माई नगरपालिकामा सरकारी फन पार्क निर्माण गर्दै गरेको समूहले सयौं हरिया सालको रुख काटेको भन्दै स्थानीयले विरोध गरेका छन्। शक्तिका आडमा ह्याप्पी ड्रिम्स प्रणालीले बिना अनुमति सामुदायिक वनका हरिया सालको रुखहरू काटेको स्थानीयले आरोप लगाएका छन्। तर वन तस्करीमा वन कार्यालयका कर्मचारी, स्थानीय जनप्रतिनिधि तथा को मिलेमतो रहेको भन्दै कारबाही र वन संरक्षणमा चुनौती थपिएको स्थानीयको भनाइ छ। इलामबाट पूजन घिमिरेको रिपोर्ट। इलामको माई नगरपालिका वडा नम्बर 2 र 8 मा सामुदायिक वनको 45 रोपनी र अन्य ऐलानी जग्गा कब्जा गरेर फन पार्क निर्माण गर्दै आएको ह्याप्पी ड्रिम्स प्रणालीले चुरे क्षेत्रको सयौं हरिया सालको रुख काटेको छ। वन कार्यालय इलामका कर्मचारी, माई नगरपालिकाका तत्कालीन वडाध्यक्ष खम्बा सिंह लिम्बू र प्रणालीका सञ्चालक दिनेश शिवाकोटीको मिलेमतोमा सरकारी वनमा रहेको हरिया सालका रुख कटान भएको हो। पार्क निर्माण स्थलमा कटान गरिएका केही सालका रुख उनीहरूले नै गायब गरेको र केही पार्कमै प्रयोग गरिएको स्थानीयले बताएका छन्। चुरेमा यत्रो लगानी छ सरकारको, त्यसलाई हडपेर यिनीहरूले चाहिँ आफ्नो मोनोपोली गरेर पैसा कमाउने नियतमा जङ्गल एरिया सबै क्याप्चर गरेको। अलिकति मैले नै बेचेको एकजना के अरे खड्का भाइलाई, काइला खड्का भन्नेलाई मैले नै दिएको जग्गा जो चाहिँ खोलाको बिचमा पर्छ, खेत थियो, त्यति मात्रै नम्बरी किनेर अरू जग्गा त्यो नम्बरी किन्ने न्युमा सबै ऐलानी जग्गाहरूमै सबै हडपेको छ। हामीले यो बारेमा चाहिँ माथिसम्मै उजुरी बाजुर गर्ने अब प्रक्रिया सुरु गर्न पनि खोजेका थियौँ। जुन बेलामा अवैध रूपमा चाहिँ कटान भएको थियो त्यति बेला पनि वनका केही कर्मचारीहरू चाहिँ ओरदोर गरेको देखियो। हामीले चाहिँ कस्तो भयो भने केही एक्सन हुन्छ होला भन्ने लागि हामी सर्वसाधारणको हिसाबले, तर केही कारबाहीहरू भएको चाहिँ हामीले पाइएन। त्यहाँ सालका रुखहरू चाहिँ ढालेर ठुटाहरू मात्रै थियो र त्यो ठुटाहरूलाई पनि अहिले चाहिँ त्यहाँ रङ पेन्टिङहरू गरेर चाहिँ प्रयोगमा ल्याएको देखिन्छ र त्यहाँ त्यो सौखाको रुखहरू ढाल्दै गर्दाखेरि जेसिबीहरू प्रयोग भएको र जेसिबीहरूलाई केही समयको लागि नियन्त्रणमा लिएर फेरि चाहिँ छोडिएको घटनाहरू चाहिँ त्यतिखेर उठेको थियो र त्यो कुराहरू यतिकै पनि दबिएर गएको थियो। त्यो आधी उनीहरूले खरिद गरे, तर त्यति नै जग्गा चाहिँ वन क्षेत्रभित्र प्रवेश गरेर निर्माण गरेको हामीले देखेका छौँ। त्यहाँ निर्माण गर्दै गर्दाखेरि त्यहाँ काटिएका रुखहरू कतिपय चाहिँ अब त्यही नै पार्कमै
कोही सिँढी बनाउने, कोही बस्ने पिरा बैठक बनाउने गरेर युज गरेको देखिन्छ। बिना अनुमति पार्क जाने बाटो निर्माण गर्ने क्रममा सुखानी सामुदायिक वनमा रहेका 60 भन्दा बढी हरिया सालका रुख कम्पनीको जेसीबी नै लगाएर ढालेको स्थानीयको भनाइ छ। गएको माघ महिनामा नगरपालिकाबाट इन्धन खर्च जुटाएर फन पार्कको मेसिन प्रयोग गरी काटिएको कतिपय सालका रुख अहिले माटोले पुरेको अवस्थामा पाइएको छ। त्यस्तै काटिएका कतिपय रुख लुकाउने उद्देश्यले खोल्चीमा समेत हालेको स्थानीयले बताएका छन्। चेप्टी शिव पोखरीतिर आउँदै गर्दाखेरि त्यहाँनिर एउटा बाटो बनिएको छ। त्यो बाटोमा चाहिँ एउटा बाटो खन्ने उसमा चाहिँ रुखहरू ढालिएको भनेर एउटा जेसीबी पनि पक्रेर बनिरहेको थियो। त्यो जेसीबी अहिले कसरी त्यो छुटकारा पाएको छ होइन। अब त्यहाँनिर रुख ढालिएको भन्ने कुरा मुद्दामा पनि परेको हो। अब त्यो अहिले जेसीबी पनि निकालेर लगिसकेको छ, कसरी छुट भयो त्यो अब हामीलाई जानकारी पनि छैन। कम्पनीकै मेसिन प्रयोग गरी ठूलो परिमाणमा रुख काटिएको सुखानी सामुदायिक वनका अध्यक्ष मङ्गलसिंह लिम्बुले बताए। बरामदी मुजुल्का नै परिवर्तन गरेर मुद्दा नचलाई जरिमाना मात्र गराएको समेत उनले बताए। वार्ड नम्बर 2 माई नगरपालिकाको वार्ड नम्बर 2 को जनप्रतिनिधि मार्फत एउटा निर्माण समिति बनेको थियो। त्यो निर्माण समितिले बाटो खन्ने क्रममा सालका रुखहरू, अन्य जातका बोट बिरुवाहरू अत्याधिक रूपमा क्षति पुर्याएको अवस्थामा सुखानी सामुदायिक वनले काम गर्दै गरेको एक्सकाभेटरलाई नियन्त्रणमा लिएर सुखानी सामुदायिक वनको विधि र विधानमा टेकेर त्यो एक्सकाभेटर र तपाईको निर्माण समितिलाई कानुनको दायरामा, सामुदायिक वनको कानुनको दायरामा ल्याएर केही कारबाही गरेको अवस्था हो। तर वडाध्यक्ष लिम्बु र वनका कर्मचारीको दबावका कारण मुद्दा नचलाई 5 लाख रुपैयाँ जरिमाना मात्रै गराएर जेसीबी छाडिएको स्रोतले जानकारी दिएको छ। नियम अनुसार मुद्दा चलाउनु पर्ने भए पनि वन आफै सेटिङमा भएकाले घटना गुपचुप बनाइएको स्थानीयको आरोप छ। सालको हरिया रुख फाँडिएको विषयमा प्रतिक्रिया लिन तत्कालीन वडाध्यक्ष तथा माई नगरपालिकाका मेयर खम्बासिंह लिम्बुसँग सम्पर्क गर्दा आफू व्यस्त भएको बताउँदै पन्सिएका छन्। यस्तै पार्कका सञ्चालक शिवाकोटीले आफूहरूले सालको रुख नढालेको बताए, तर पक्राउ परेको जेसीबी उकास्न भने आफूले जरिमाना तिरेको उनले स्वीकार गरे। बाटो हामीले खनेको होइन, नगरले खनेको हो। अनि कम्पनीले सहयोग गर्नुपर्छ भन्दाखेरि उनीहरूले तेल दिँदाखेरि ठिकै छ, घन्टाको 1000-1500 हामी दिन्छौँ भन्यो। अनि त्यो केको चाहिँ तल गोलदासको मेरै छिमेकीको गाडी थियो कि एक्सकाभेटर। अनि पछि वनले पक्रेपछि नगरपालिकाले चाहिँ मुद्दा लड्ने भन्न थाल्यो। अनि यो मुद्दा लड्दा त ऊ त रुन थाल्यो, दाइ तपाईँले डुबाउनु भयो मलाई, तपाईँले भन्दा आएको हो भन्ने थालेपछि मैले कम्पनीबाट चाहिँ 5,17,000 जरिमाना तिरेर त्यसलाई उकासेर पठाइदिएँ। वनको रुख काटिएको र जग्गा हडपिएको घटना सार्वजनिक भएपछि तत्कालीन जिल्ला वन कार्यालयका प्रमुख डिएफओ इन्द्रमणि भण्डारी सरुवा भएको बुझिएको छ। त्यो सँगै वनको सरकारी जग्गा कब्जा गरेको विषयमा छानबिन समिति समेत बनेको बुझिए पनि वन तस्करीमा वनका कर्मचारी नै मिलेकाले यथार्थ बाहिर आउने र कारवाही हुनेमा शंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, इलाम। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूमध्ये 21 जनाको शव फेला परेको छ। दुर्घटना स्थल शव काठमाडौँ ल्याइएको छ। तारा एयरको विमान दुर्घटना भएको मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेकको पहाडमा आजसम्म 21 जनाको शव फेला परेको हो। 9N80 ट्विनेटर जहाजमा 19 यात्रुसहित 3 चालक दलका सदस्य गरी 22 जना सवार थिए। नेपाली सेनाले शव पोखरा तथा काठमाडौँ ल्याइएको छ। पोखराबाट आइतबार बिहान 9:55 बजे जोमसोमका लागि उडेको उक्त विमान 10:07 बजेपछि सम्पर्क विहीन भएको थियो। 5वटा हेलिकप्टरले आइतबार दिनभर खोजी गर्दा पनि फेला नपरेपछि आज बिहानबाट खोजी कार्य पुनः सुरु गरिएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरे सुरक्षा प्रमुख बर्खास्त, युद्ध भएको पहिलो दिनदेखि शहरको रक्षा गर्ने काम नगरेको आरोप। र
र खेलकुद मन्त्रालयका लागि यसपटकको बजेट घट्यो। खेलकुद क्षेत्रको समस्या समाधान गर्ने नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको दाबी। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धग्रस्त खार्किभ शहरको भ्रमण गरेका छन्। दोनबास क्षेत्रमा रुसी फौजले आफ्नो पकड कायम गरिरहेका बेला राष्ट्रपति जेलेन्स्कीले पूर्वी युक्रेनको भ्रमण गरेका हुन्। खार्किभ भ्रमणका क्रममा जेलेन्स्कीले उत्तर पूर्वी शहरको सुरक्षा प्रमुखलाई बर्खास्त गरेको घोषणा गरेका थिए। ती सुरक्षा प्रमुखले पूर्ण स्तरको युद्ध भएको पहिलो दिनदेखि शहरको रक्षा गर्ने काम नगरेको तर आफ्नो बारेमा मात्र सोचेको आरोप जेलेन्स्कीले लगाएका छन्। अन्य सुरक्षा अधिकारीले धेरै प्रभावकारी रूपमा काम गरेको तर बर्खास्त गरिएका सुरक्षा प्रमुखले केही नगरेको उनको भनाइ थियो। राष्ट्रपतिले ती अधिकारीको नाम नखुलाए पनि युक्रेनी सञ्चार माध्यमले उनी खार्किभ क्षेत्रको एसबियू सुरक्षा सेवाका प्रमुख रोमन दुदिन भएको जनाएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रमा भएका समस्या निराकरण गर्ने किसिमको बजेट आएको बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 46 करोड रुपैयाँ बजेट विनियोजन भएको विषयमा चर्चा गर्दै अध्यक्ष श्रेष्ठले बजेट घटेर आए पनि खेलाडीको हक हितका लागि बजेट आएको बताउनु भएको हो। अध्यक्ष श्रेष्ठले बढी मात्रामा क्रिकेटलाई प्राथमिकता दिएको, अन्य सम्भावना भएका खेलको विषयमा भने बजेटलाई प्राथमिकता नदिएको टिप्पणी गर्नुभएको छ। खेलकुदमा खेलाडीलाई टिकाउनका लागि उपलब्ध गराउनुपर्ने सेवा सुविधामा कमजोरी भएको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। चालु आर्थिक वर्षमा सरकारले युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। विविध कारणले चालु आर्थिक वर्षमा छुट्याइएको बजेट सदुपयोग हुन नसक्दा सरकारले नयाँ आर्थिक वर्षमा खेलकुदको बजेट घटाएको कतिपयले विश्लेषण गरेका छन्। सरकारले खेलकुद पर्यटनको प्रवर्धनका लागि सार्वजनिक निजी साझेदारीमा साहसिक तथा पर्वतीय खेलकुदका पूर्वाधार निर्माण तथा सञ्चालन गर्न प्रोत्साहन गर्ने व्यवस्था बजेटमा गरिएको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। विमानस्थल बनाउन पछि नहट्ने सरकारी प्रतिबद्धता। हालै सार्वजनिक बजेट चुनाव केन्द्रित नभएको अर्थमन्त्री शर्माको जिकिर। कार्यान्वयन पक्ष फितलो भएको नेकपा सदस्य नेपालका प्रवक्ताको भनाई। काठमाडौँ महानगरका जनप्रतिनिधिहरूद्वारा शपथ तथा पदभार ग्रहण। फोहोर व्यवस्थापन नभएसम्म जितको खुसी नमनाउने मेयर शाहको घोषणा। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरी सुरक्षा प्रमुख बर्खास्त। युद्ध भएको पहिलो दिनदेखि शहरको रक्षा गर्ने काम नगरेको आरोप। र खेलकुद मन्त्रालयका लागि यसपटकको बजेट घट्यो। खेलकुद क्षेत्रको समस्या समाधान गर्ने नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको दाबी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।